हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेशक्राफ्ट युट्युब च्यानलमा। र आजको भिडियोमा म स्टेप बाई स्टेप बाहिर धागोले बनाएको सानो ड्रिम क्रेचर बेकमा झुन्डाउने बनाएर देखाउने छु। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम ड्रिम क्रेचर बनाउनको लागि मैले यो बाई लिएको छु अनि पिङ्क कलरको धागो मैले लिएको छु र यो पिङ्क कलरको धागोले यो बाईलाई म कभर गर्नेछु। कभर गर्दा यस प्रकारले म यो बाईलाई वरिपरि धागोले पेरेर वरिपरि घुमाएर म कभर गर्नेछु। यस प्रकारले यो बाईलाई धागोले कभर गरिसकेपछि यहाँनिर म झुन्डाउने बनाउने छु। यस प्रकारले यो झुन्डाउने बनाइसकेपछि यहाँनिर म मार्क लगाउने छु। यस प्रकारले यो मार्क लगाइसकेपछि म यो पिङ्क कलरको धागोलाई यो सियोमा लगाएर म यस प्रकारले यहाँनिर बान्ने छु। यो धागोलाई यो भागमा बाँधिसकेपछि यो जुन मैले मार्क लगाएको छु यो मार्कमा म यो धागोलाई बाँध्दै जानेछु। यस प्रकारले जुन यो मार्क लगाएकोमा मैले यो धागोलाई बाँध्दै एक राउन्ड घुमाइसकेपछि सेकेन्ड राउन्ड घुमाउनको लागि यो बीचको धागोलाई म बाँध्दै घुमाउने छु।
यस प्रकारले यो सबैलाई बाँधिसकेपछि म यो बिड्स बीचमा लगाउने छु। यस प्रकारले यो बिड्सलाई यो बीच भागमा लगाइसकेपछि यहाँनिर म झुम्का बनाउने छु झुन्डाउनको लागि। झुम्का बनाउनको लागि मैले यो कार्ड लिएको छु अनि यसको साइज 8.5 सेन्टिमिटरको छ अनि यसको वरिपरि म 100 टाइम्स वरिपरि घुमाउने छु यो धागोलाई। यो 100 चोटि घुमाइसकेपछि यो कार्डबाट म बाहिर निकाल्ने छु। यो बाहिर निकालिसकेपछि यो टुप्पोको भागमा म यही धागोले यस प्रकारले बान्ने छु। यो टुप्पोमा बाँधिसकेपछि यो भागमा म कैँचीले काट्ने छु। यो भागमा कैँचीले काटिसकेपछि म लामो छोटोलाई मिलाउने छु। यो झुम्का बनाइसकेपछि सियो धागोले यो बीच भागमा म छिराएर यस प्रकारले यो धागोले बान्ने छु। यो बाँधिसकेपछि म यसको यो झुन्डाउनेको सिधा मुनि यो झुम्कालाई झुन्डाउने छु। यस प्रकारले यो ड्रिम क्रेचर रेडी भइसकेको छ र अर्को नयाँ भिडियो म लिएर चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।